यहाँ हेर्नुहोस् यो ठुलो बिल्डिङहरूको झ्यालहरू कसरी सफा गर्छन्। यहाँ तारहरू निकाल्न यताउता कुनै चिज अपरेसन गर्नु पर्यो, झ्यालमा पेन्टिङ गर्नु पर्यो, केही समस्या आयो यताउता भनेपछि यत्रो यो 5-6 तल्ले बिल्डिङ छ। त्यसमा चाहिँ मजाले एउटा सानो गाडीमा यो क्रेन राखेको छ। यसरी चाहिँ यो कम्फोर्टेबली यताउता लग्न मिल्ने यो खालको सिस्टम जडान गरिएको छ र मजाले चाहिँ सरसफाइ गर्ने। यो सुरक्षाको दृष्टिकोणले पनि कति मजाले सुरक्षित र सेफ छ यो हेर्न सक्नुहुन्छ। यो यसमा मात्रै नभएर सानो गाडीहरू, योभन्दा पनि सानो मिनी गाडीहरूमा पनि सानो किसिमको यस्तो किसिमको क्रेनहरू फिट गरिएको हुन्छ। र यो तारहरू, टेलिकमको तारहरू, बिजुलीको तारहरू यस्तोमा कुनै फल्ट आयो, मेन्टेन गर्नु पर्यो भने यसलाई चाहिँ युज गरिन्छ। यो मैले यहाँ चाहिँ किन यो चाहिँ तपाईहरुलाई चाहिँ यसको बारेमा भन्न खोज्या हो भन्दाखेरि नेपालमा हामीसँग विद्युतमा चढ्दाखेरि, पोलहरुमा चढ्दाखेरि सिधै कुनै पनि